आजको जुन चाहिँ उत्सव छ अन्न उत्सव होइन गुरु पूजा हजुर बाइबु मुनि राखौँ न हरेक साल गर्दै आएको हो पार्टी पहिला आमाको समयदेखि नै एउटा सुरु भएको एउटा परम्परा भन्नु यो एकदमै इम्पोर्टेन्ट हो जुन चाहिँ तपाईँको हाम्रो संस्कृति भनौँ होइन हाम्रो रीतिरिवाज भनौँ सबै चिज छ जोडेको यसमा र यसले गर्दाखेरि हामी चाहन्छौँ कि हाम्रो यो जेनेरेसन मात्रै होइन सम्पूर्ण राज्यले मनाउनु पर्ने हो एउटा यो आउँदो भावी पिँढीहरूलाई यङ जेनेरेसनहरूलाई बुझाउनुपर्छ देखाउनुपर्छ किनकि अहिले धेरै मलाई लाग्छ उहाँलाई त्यति ज्ञान छैन होला यो के हो कसो हो भनेर होइन गुरु पूर्णिमा गुरु पूर्णिमा आजको दिन अब एउटा गुरुलाई एउटा मनभित्र एउटा सम्मान गर्ने भएको कारणले गर्दाखेरि हरेक प्रकारको जुन चाहिँ अब धामी जातिको आफ्नो चेलाहरू हुन्छ उहाँले आफ्नै गुरुलाई एउटा सम्मान दिएको हुन्छ त्यस्तै हरेक प्रकारको एउटा टिचर्स डे भनेको जस्तो नि टिचर्स डे जस्तो भनेको जस्तो नि अब सबैलाई जो जो तपाईँ अहिले जुन चाहिँ स्थानमा उभिनु भएको छ त्यहाँ तपाईँको गुरु छ होला आजको दिन भनेको कुनै पनि क्षेत्र भन्नु साहित्य भन्नुहोस् सङ्गीतकार भन्नुहोस् कलाकार भन्नुहोस् कवि भन्नुहोस् होइन डक्टर जे पनि जुनै पनि क्षेत्रमा आज तपाईँ हामी जहाँ उभिएको छौँ होइन यो समय हो उहाँलाई सम्झिने यदि हामीसँग अहिले पनि उहाँहरू हुनुहुन्छ भने उहाँहरूलाई एउटा मनबाट एउटा थ्याङ्क यू भन्ने एउटा अवसर हो अन्त यसले गर्दाखेरि हामी यसमा सिकाउनुपर्छ तपाईँलाई हामीले सिकाउनुपर्छ आमा बाबा बाजे बोजू बराजुहरू सबैलाई याद गर्नुपर्छ होइन हामी जन्मेकोदेखि बामी सरेकोदेखि हिँडाउने हाम्रो आमा होइन बाबाहरू उहाँहरूलाई सम्झिनु गुरु हो नि त उहाँहरू होइन त्यस्तै हामी त्यहाँबाट सुरु भएर एउटा स्कुलपट्टि एउटा पाठशालापट्टि लाग्छौँ त्यहाँदेखि हाम्रो गुरु गुरु आमाहरूलाई यो प्रकारको इज्जत सम्मान र हामीले यो सिकाउनु सक्यौँ भने हो धेरैलाई थाहा छ त धेरै नै यसलाई सायद अप्नाउँछ अप्नाउँदैन तर यही हो कोसिस हामीले त्यसरी नै सिकाउँदै जानुपर्छ हाम्रो परम्परा बुझेन है तपाईँ सर अहिले त्यस्तो प्रकारको मैले जुन चाहिँ प्रकारको भन्टाएँ अघि तपाईँहरूको माझमा राखेँ एउटा भनेको आउँदो दिनहरूको लागि भने नानीहरूलाई मैले भने नि एउटा शिक्षा दिनु हो कुनै प्रकारको होइन अहिले कुनै इस्यु लिएर के गरेर एउटा कन्ट्रोभर्सियल प्रकारको लानु पनि छैन अहिले होइन तर आजको दिन एउटा पवित्र दिन हो सबैलाई हामीले सम्झना गर्नुपर्ने हो हाम्रो आमा बाजे सबैलाई भनिहाले आशीर्वाद दिने समय हो भनेको राम्रो राम्रो ज्ञान सिकाउनु पर्ने हो भनेको हाम्रो जति पनि नेताहरू हुन्छ जति पनि जुन चाहिँ पनि एउटा क्षेत्रमा होस् भनेको होइन उहाँको एउटा मस्तिष्कमा राम्रो राम्रो होइन एउटा भगवान्ले बास गरोस् होइन उहाँहरूको चिप्रो कुदुनाहरूमा होइन सबैले राम्रो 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 चिजै बास गरोस् र जहाँबाट त्यो निस्किन्छ भने उहाँहरू पनि एउटा गुरु आफैलाई पनि सोचेर जस्तै हामीले जुन चाहिँ प्रकारको कुरा राख्छ त्यो चाहिँ हामीले आउँदो नानीहरूले के सिकोस् तपाईँ र हाम्रोबाट भन्ने चाहिँ त्यो चाहिँ हमेसा दस खेप सोचेर चाहिँ हामीले हाम्रो कुराबाट या जिब्रोबाट केही चिज बोल्नुपर्छ सो एकदमै इम्पोर्टेन्ट छ जस्तो लाग्छ मलाई यसरी नै हामी सिकाउने प्रायः छौँ अरूले पनि गर्दैछ होइन विगतको दिनमा केही दिन अघि मात्र हातमा बट एउटा इज्जत र सम्मान दिएर बोलाउनु भयो उहाँहरूले मेरो त प्रथमचोटि हो होइन त्यति यसमा म बेसी बोल्न सक्दिनँ तर इज्जत र सम्मान दिएर गर्दाखेरि एउटा अनुभव बटुल्नु पनि राम्रै चिज हो केही राखेको छुइनँ त्यो साह्रो लेखाहरूले पनि भनिहाल्नुपर्ने त्यो ठुलो चिज हो जस्तो चाहिँ लाग्दैन मलाई इज्जत र सम्मान होइन त्यो उहाँलाई त्यो नै गुडिन हो अँगालेको छ एउटा भारत सरकारले बिचै गएर यही ग्रुपले गएर पुस्तामा आएको यस्तै नै अब सरकार बनिन्छ यदि बिचै गएर 24 भन्यो भने तर मलाई भनेको एउटा जिएनएलएफको प्रेसिडेन्ट मात्र नभएर भनेको मन घिसिङ आज जिएनएलएफ प्रेसिडेन्ट मात्रै भएर बोलाएको होइन नि यस्तो प्रकारले बुझाउनुपर्छ तपाईँ र हामी अब एउटा गोर्खा चेहरा गोर्खा प्रेस होइन एउटा गोर्खा एउटा भारतीय गोर्खा भएको नाताले गर्दाखेरि उनीहरूको सोच विचार के रहेछ त हामीपट्टि भने अँगाल्ने रहेछ नि त हामीलाई त विदेशीको के अभिजाबी किसिम छ यहाँ तर जब त्यो अँगालेर जो भारत विषय गएर सरकार बनिन्छ भारतको भनेको एउटा गोर्खालाई एउटा अप्नाएर त्यो भित्र पनि जुन चाहिँ सरकार बनिन्छ रणनीति बनिने जग्गामा भनेको विदेशीलाई त राख्ने थिएन होला नि त होइन तर हामीले सोचलाई चाहिँ भनेको ठुलो मन हुनुपर्छ भनेको ठुलो मन भयो भने विचार पनि राम्रो राम्रो आउँछ र यसलाई हेर्ने दृष्टिकोण भनिन्छ यसलाई हरेक एउटा व्यक्तिको डिफ्रेन्ट डिफ्रेन्ट होला तर मेरो चाहिँ यो छ यहाँ एउटा क
पोजिटिभ थिङ्किङ भनिन्छ होइन, राख्नुपर्छ पोजिटिभ थिङ्किङ सबैजनाको एउटा दायित्व बन्छ, एउटा कर्मधर्म भन्नु गर्नु पनि गर्दै आएको हो भने हुन्छ। एउटा अब भारत सरकारले भन्नुले बिजेपी सरकारले अब गोर्खा जातिको विश्वास जित्नुपर्छ, अब बल चाहिँ उहाँहरूको पटमा छ, अब गोर्खा जातिको विश्वास जित्नु लागि चाहिँ उहाँ हो, हामीले त उहाँहरूको मन जित्नु लागि सबै त गरिसक्यौँ बुझ्नुभयो, र पनि स्टिल हामीले त्यसमा अगाडि घचाडेको छ, कुनै फाल्टो कुरा हुँदैन त्यो माथि भनेर, र मैले पनि एउटा माध्यम र कुनै पाएँ भने तपाईँ र हाम्रो नै जातिको नै कुरा हुन्छ, अरू पनि गर्दैछ, अरूले पनि अरू पोलिटिकल पार्टी सशक्त जो पनि उहाँले पनि भेट्दैछ होला कहाँबाट, मलाई विश्वास छ उहाँले पनि तपाईँ र हाम्रै कुरा राख्छ भनेर, एक अर्कामा संसार चाहिँ गर्नु हुँदैन, जुन चाहिँ विचार छ सबको एउटै छ होइन, तर मन मात्रै ठुलो भयो भने सबै चिज पसिबल छ जस्तो लाग्छ।